पेन्टिङ अलि है क्लियर बनाएछ हो रहेछ क्लियर बनाएछ कार्टुनहरू पनि नयाँ राखेको जस्तो छ हजुर यता पो त हो बाबा तुम्मा त सुत्यो भने चाहिँ तल गर्नु नत्र चाहिँ यत्तिकै छ तर तल गर्ने सिकाइदिनु न सिकाउनु सुत्यो भने चाहिँ तिन स्टेप बनाउनु मिल्छ सुत्ने हो त्यो सुतालु सुत यिनी गर्ने ल निनी गर्ने खुट्टा तल राखिदिनु न भाइ सुत्यो भाइ भाइ सुत भन तिमी भाइ सुत भन सुत है भन सुत है भन निकाले तर निकाल के पो छ कुन चाहिँ हो ननिस्किने छ कुन चाहिँ निस्किन त्यो निस्किँदैन होला त्यसमै अटेछ होला भाइको खुट्टा के गरेको त्यहाँ हेर न होइन होइन ऊ हिँड्नु सक्दैन होइन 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 ऊ उसले उसले अट्दैन के गरेको त्यहाँ निनी टाउको पछाड्छ है यो त कस्तो छ नि तन्नेरी भइसकेको छ कि पुरै नै तन्नेरी पो त यो त अब त साना बी केयरफुल होल्ड गर त्यहाँ होल्ड गर बी केयरफुल अब भुइँमा झर तिमी झर गेट डाउन गर सानो गेट डाउन हो गेट डाउन थ्याङ्क यू अब त्यहाँ बसेर अरे कहाँ हुन्छ त त्यहाँ बसेर आमा कहाँ हुन्छ त भाइ त्यस्तो गरेर नसकिने भयो दुईजना के गर्छ गर्छौ कताबाट जाने हो हामी त उता होइन कताबाट नजिक त्यहाँ नसामा नानी हो त्यहाँ पस्नेलाई लाटी हानिदिन्छ ठिक पऱ्यो कताबाट छिटो हुन्छ त्यतैबाट जाऊँ हिँड्ने होला अब के भन्छ ऊ त दादालाई दादा त्यहाँ बस है भन दादा तिमी त्यहाँ बस है भन स्याबास गर है भन तिमी त्यहाँ बस म यहाँ बस्छु भन ए उता मक्क परेर हो अब उसको पालो भतर्ने कति राम्रो गुडिया जस्तो कति के साह्रो र हरेहरू दाजु र भाइ त ए अँ है डिफ्रेन्ट अलिक एक दुईवटा थपेको रहेछ यता त्यहीबाट जाऊँ न तर है ल घुमाउनु न त छोराहरू सेवा गर्ने भइसक्यो हौ तुम्बा खानुहोस् भन निनामलाई दिनु त त्यसले खान्छ पोखरीको राजा त यता छ नि फेरि मास्क लगाइरहेको छ र त लु मास्क जस्तो तेरो फालेर पनि मास्क ऊ भाइ मिठो छ खाऊ त अलिक कति मात्रै दिनु बानी छैन होला निने त जे पाए त्यही दिएर त्यसलाई दिनु अलिक निनामलाई मास्क मलाई देऊ त्यसरी होइन त पठाइदिन्छ बिर्कोबाटै कि बिर्कोबाट नखानु भन्थ्यो हामीलाई त बाजे बोजूहरूले अब बिर्कैबाट दिनु के गर्नु गन्धेलाई दिनु अलिक खान्छ होला बिर्कोबाटै दिनु अब के गर्नु उहिलेको कुरा कुहिले भन्थ्यो अब होला
3 garni click click click. Eta Cita kita. Ayo. Ayo. Ayo hanta. Cita. Oh, tumbak para wes kayo. Ayo. Ayo tuh. Ini dia pasal kita tadi. Lu kena tak kena?
Waking is over now. This body is not as this. Ini lah hari. Tis tu nak gunung, tis tu nak gunung bicara.